बालेन सरकारले लिएर आएको नीति नियमले यदि कुनै जनता मर्छन् भने यहाँ जनताले सरकारले मारेको हो भन्न पाउने हाम्रो अधिकार छ। ताई भोलि त्यो ठाउँमा मै पुगौँला, मैले लिएर आएको नीति नियमले कसैलाई असर पुग्छ र मर्छ भने त्यो सरकारले मारेको एउटै नीति र एउटै नियम लिएर आउँदा सबैलाई समेट्न सकिँदैन। जस्तै 25,000 को हामीले जरिवाना तिर्ने बाइकमा भनेर लिएर आइएको छ होला। साउको छोराहरू धनी बनेका छोराहरूलाई 25,000 र 25 लाखले तिर्न लाए पनि तिर्छन् कि त्यो बनाइदेऊ। र सामान्य राइडरले व्यवसाय गरेर खाने जसरी राइडर छ त्यो राइडरलाई 25,000 को जरिवाना तिराउनु भयो भने र बिहान बेलुका केही सामान ओसार पसार गर्नेलाई 25,000 तिराउनु भयो भने त्यहाँ समस्या हुन्छ। भन्न खोजेको नीति नियम लिएर आउनुहोस्, तर यहाँ वर्गीय असमानता छ है, जनता सबै इक्वल छैनन् हो, यो पनि विचार गर्नुहोस्। जसरी सुकुम्बासीमा तपाईँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्नु नगरिकन उहाँहरू लैजानु भयो, लैसकेपछि केही समय होला भने कुर्यौँ भन्दा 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 आज त सुकुम्बासी होइनन्, उनीहरू त भेडा बाख्रा जस्तो भइसकेका छन्। कहिले गाडी बोकेर उता पुरा छ, कहिले गाडी बोकेर उता पुरा छ, कहिले पानी परेर उनीहरू बिचल्ली भएका छन्, औषधि खान पाएनन्, समयमा खाना खान पाएनन्। यो बिचल्ली गरे के को लागि? बालेन सरकारले सुकुम्बासीलाई बिचल्ली बनाएको के को लागि? न सुकुम्बासी टोलमा कुनै एउटा केही तयार भएको छ, निर्माण भएको छ, न त सुकुम्बासीलाई हटाइसकेपछि त्यहाँ करोडौँ नाफा भएको छ, न अरबौँ नाफा भएको छ। कमसेकम त्यो देखाओस् न त। हामीले सुकुम्बासीलाई यहाँ सारिसकेपछि राजनीति यतिसँग चाहिँ फाइदा भयो है भने फाइदा देखाओस् न भयो, त्यही फाइदा सुकुम्बासीलाई दियोस्। होइन भने व्यवस्थापन नगरिकन सुकुम्बासीलाई अल्पत्र पार्नु भनेको मान्छे हो कि भेडा बाख्रा हो सुकुम्बासी? यहाँ चाहिँ सरकार चुक्नु भएको छ। वास्तवमा सुरुमै आएर दोजर चलाउनु पर्ने, सुकुम्बासीलाई हटाउनु पर्ने र अहिले यस्तो अवस्थामा पार्नु पर्ने मैले त्यस्तो अहिले जरुरी त देखेको थिएन। केही समय सुकुम्बासीको व्यवस्थापन गरिदिएको भए, जुन समयमा उहाँले दोजर चलाउनु भयो त्यो समयदेखि त्यो दोजर नचलाइकन अहिलेसम्म व्यवस्थापनमा समय खर्चेको भने के हुँदैछ? के हुँदैन? मिडियाबाजी गर्नु, सायद यसरी बोलिरहनु उहाँलाई स्टन गरेको जस्तो लाग्छ होला, र स्टन गरेको लागि नबोल्नु भएको उहाँको आफ्नो विचार हो, बोलेनन् भनेर मलाई कुनै आपत्ति छैन। तर उहाँले लिएर आएको नीति नियमले जनता मरिरहेको छन् भने हामीले ध्यान आकर्षण गराइरहेको छौँ। बालेन सरकार यो नीति नियम जनतालाई भएन है, त्यो नीति नियम चाहिँ प्रस्ताव हुनु भएन। जसरी गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाय भनेर प्रस्ताव लिएर आइरहनु भएको छ, के अरे उहाँले प्रस्ताव राख्नु भएको छ। 25 वर्ष बोल्नु के 25 वर्ष जेल भने बोल्न पाइन्न, बोल्न नपाए तिमीले राजसंस्था फाले अरे अनि फेरि बोल्न पाइन्न भन्छौ। यो हामी मान्दैनौँ भनेपछि यसलाई प्रस्ताव स्वीकार गर्नु भएन। सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो र अहिले जुन प्रस्ताव जाँदैछ जरिवाना यति तिर्नुपर्ने, यो हामी आकर्षित भइरहेका छौँ। भन्न खोजेको हामीले मागेका मागहरूमा सरकार बोल्नु परेन, तर त्यो निकाय सम्बन्धित निकायले स्वीकृति नगरिकन जनताको अब आक्रोश पोखिरहेछौँ, माइती घरमा बसिरहेछौँ, कराइरहेछौँ। यो सुन्नु पर्यो र व्यवहारमा चाहिँ सरकारले त्यस्ता व्यवस्थापन त्यस्ता नीति नियम चाहिँ लागू नगर्दै हुन्छ। नबोले पनि ठिक छ, तर हामीलाई मर्का पर्ने, जनता मर्ने नीति नियम चाहिँ बालेन सरकार लागू नगर भन्न चाहन्छु।